भारतीयको भेषमा तेस्रो मुलुकका नागरिक नेपाल प्रवेश गर्ने गरेको गृह मन्त्रालयको ठहर अन्तर्राष्ट्रिय सीमानाकाबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिकले अनिवार्य परिचय पत्र बोक्नु पर्ने संघीय संसदले काम गर्न थालेको चार वर्ष बित्न लाग्दा प्रशासनिक क्षेत्र अझै डामाडोल स्थायी व्यवस्थापन गर्न सरकार र संसद चुक्दै प्रसारण लाइन निर्माणमा भएको अवरोध तथा ढिलाइले उत्पादित विद्युत खेर जाने अवस्थामा मुआवजा तथा अन्तर मन्त्रालय समन्वय मुख्य समस्या ठूला व्यापार कम्पनीहरूको नाफामा कम्तीमा पन्ध्र प्रतिशत कर लगाउने जी ट्वेन्टी राष्ट्रमा सहमति साना तथा मध्यम व्यापारी कम्पनी तथा कामदारहरू लाभान्वित हुने अपेक्षा र खेलाडीहरूको तलब र सुविधाबारेको बहस अझै थामिएन कसले दिने भन्नेमा दुविधा नमस्कार कान्तिपुर डायरीका साथमा प्रिन्स र म अनिल समाचार अब विस्तारमा अन्तर्राष्ट्रिय सिमानाकाबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिकले अनिवार्य रूपमा परिचय पत्र बोक्नुपर्ने भएको छ परिचय परिचय पत्र बिनाका विदेशी अवैध प्रवेश गर्न थालेपछि त्यसलाई रोक्न भारतीयले परिचय पत्र बोक्नुपर्ने व्यवस्था गरेको हो तेस्रो देशका नागरिक दक्षिणका सिमानाकाबाट गैर गैरकानुनी रूपमा नेपाल प्रवेश गर्न थालेपछि सरकारले भारतीय नागरिकको सहज पहिचानका लागि आवागमनमा परिचय पत्र अनिवार्य गरेको हो कार्यवाहक गृह कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खानले खानको अध्यक्षतामा शुक्रबार सिमानाका व्यवस्थापन र सीमा, रो, सीमा अपराध रोकथाम तथा नियन्त्रणमा केन्द्रित भएर केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो बैठकमा सेना प्रहरी सशस्त्र प्रहरी राष्ट्रिय अनुसन्धान विभाग र अध्यागमन विभागका कर्मचारीले भारतीयको भेषमा तेस्रो देशका नागरिक घुसपैठ गरी नेपाल भित्रिने गरेको भन्दै नियन्त्रणका लागि थप कदम चाल्न गृहमन्त्री खाँडलाई सुझाव दिएका थिए त्यसको भोलिपल्ट हिजो गृहमन्त्री खाँडले भारतीय नागरिक नेपाल प्रवेश गर्दा साथमा परिचय पत्र बोक्नुपर्ने प्रावधानसहित निर्णयमा हस्ताक्षर गर्नुभएको हो सुरक्षा समिति बैठकबाट पारित निर्णयलाई हस्ताक्षर गर्नुअघि गृहमन्त्री खानले हिजो नै मन्त्रालयमा पत्रकारहरूसँगको कुराकानीमा हवाई र स्थल नाकाबाट हुने सुरक्षा चुनौती झन् बढ्दै गएकोले त्यसलाई सा त्यसमा त्यसअनुसार सावधानी अपनाउन आवश्यक रहेको बताउनु भएको थियो खास गरी द्वन्द्व्रस्त मुलुकका नागरिक भारतको बाटो भएर छिर्ने र नेपाल भित्रिएपछि शरणार्थी भेषमा लुकी छिपी बस्न थालेका छन् पछिल्लो पटक असोज बाह्र र कार्तिक तिनमा रूपन्देहीको बेलहिया नाकाबाट भारतीयको भारत भेषमा भित्रिएका एघार अफगान नागरिक सिनामङ्गलबाट पक्राउ परेका थिए त्यसअघि म्यानमारबाट विस्थापित रोहिङ्ग्या शरणार्थीलाई मानव तस्करले सहजै सुरक्षा घेरा पार गराएर समूहगत रूपमा काठमाडौँ ल्याएको खुलेको थियो पछिल्लो पटक भित्रिएका अफगान नागरिकसँग भारतको कश्मीर र पन्जाब ठेगाना उल्लेखित नक्कली आधार कार्ड नै बरामद भएको थियो संघीय संसदले काम गर्न थालेको चार वर्ष बित्न लागे पनि सरकार र संसदले कर्मचारीको स्थायी व्यवस्थापनलाई ख्याल नगर्दा प्रशासनिक क्षेत्र डामाडोल बनेको छ यसको नकारात्मक असर स्थानीय तह सञ्चालन र कर्मचारी समायोजन ऐन कार्यान्वयनमा परेको छ जनप्रतिनिधिले नेतृत्व सम्हालेको साढे चार वर्षसम्म कर्मचारीको पद पूर्ति हुन सकेको छैन भने सभा दुई स्थानीय तह निमित्त प्रशासकीय प्रमुख वर्मा सञ्चालनमा छन् समायोजनमा पठाइएका कर्मचारी सर्वोच्च अदालतको आदेशमा धमाधम सङ्घीय दरबन्दीमा फर्किन थालेपछि स्थानीय तह रिक्त हुने अवस्थामा पुगेका छन् अदालतको आदेशमा लोकसेवा आयोगबाट हुने अधिकृत र त्यसभन्दा तलका सबै पदपूर्ति प्रक्रिया एक महिनादेखि ठप्प छ सरकारले प्रशासनिक सङ्घीयताको महत्त्वपूर्ण पक्ष कर्मचारी व्यवस्थापनमा ध्यान नदिँदा व्यथिति बढेको हो सङ्घीय निजामती ऐन नबन्दा वृत्ति विकास सेवा सुविधा सरुवा बडुवा निवृत्तिभरण पछिको पेन्सन जस्ता विषय उठाउँदै प्रदेश र स्थानीय तहमा पठाइएका कर्मचारी अदालतको आदेशमा सङ्घीय दरबन्दीमा पदस्थापन हुन थालेका छन् यसबाट दुई हजार छत्तर सालसम्म समायोजन भएका उनासै हजार निजामती कर्मचारीको व्यवस्थापन सरकारका लागि चुनौती बनेको छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले न्यायालयमा देखिएको समस्याबारे सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू साझा धारणा बनाउने प्रक्रियामा रहेको बताउनु भएको छ जनकपुर विमानस्थलमा हिजो सञ्चारकर्मीहरूसँग दाहालले न्यायालयबारे गठबन्धन दलको धारणा छिट्टै सार्वजनिक हुने पनि बताउनुभयो दाहालले भन्नुभयो न्यायालय र राजीनामाबारे मेरो व्यक्तिगत भन्दा गठबन्धनकै साझा धारणा सार्वजनिक गर्ने क्रममा छौँ गठबन्धनका नेता अहिले कोही कता कोही कता भएकाले बैठक बस्न ढिलो भएको छ बैठक बसेपछि धारणा बाहिर ल्याउँछौ उहाँले न्यायालयमा देखिएको समस्या हल गरिने पनि बताउनुभयो गठबन्धनमा कुनै विवाद नरहेको उहाँको भनाइ थियो फरक प्रसङ्गमा दाहालले सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना सम्बन्धी गरेको फैसला तथा संवैधानिक आयोगले संवैधानिक कारणले अर्ली इलेक्सनमा जान नसकिने बताउनु भएको थियो यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको बताउनु भएको छ विराटनगरमा हिजो पत्रकारसँगको कुराकानीमा मन्त्री कार्कीले जनताको विश्वासको धरोहर न्यायालयलाई सरकारले अझै मजबुत बनाएर लग्ने नीति लिएको भनाइ भएको थियो कानकोट चापागाउँ भक्तपुर एक सय बत्तीस केबी प्रसारण लाइन निर्माण सुरु भएको तेइस वर्ष भयो आर्थिक वर्ष दुई हजार पचपन्न छप्पन्नमै मन्त्री परिषदले मुआवजा विवाद टुङ्गाएर आयोजना अघि बढाउने निर्णय गरेको थियो तर ललितपुरको खोकना हरिसिद्धी लामाटा र बुङमती क्षेत्रका बासिन्दाले रोड परिवर्तनको माग गर्दै बन्न दिएका छैनन् हेटौँडा ढल्केबर इनरुवा चार सय डबल सर्किट प्रसारण लाइनमा स्थानीयले आठ वर्षदेखि अवरोध गरिरहेका छन् गत साता विद्युत प्राधिकरणका कार्यकारी निर्देशक आफै गएर आयोजना प्रभावितसँग अवरोध नगर्न अनुरोध गर्नुभयो तर स्थानीयले टेरेका छैनन् न्यु मोदी लेखनाथ एक सय बत्तीस केबी प्रसा लाइनमा मुआवजा विवादसँगै वनको पनि समस्या छ पूरक रूपमा प्रारम्भिक वातावरणीय मूल्याङ्कन आइइई र विस्तृत वातावरणीय प्रभाव मूल्याङ्कन इआइए प्रतिवेदन डेढ वर्षदेखि विभिन्न निकायमा अड्किएका छन् मुवाब्जा विवाद नटुङ्गिँदा र वन मन्त्रालयले स्वीकृति नदिँदा आयोजनामा दुई पटक समय थपिएको छ निर्माण सकिएर सञ्चालन गर्ने मितिको भने टुङ्गो छैन प्रसारण लाइनको अभावमा मुलुकमा पछिल्लो समय उत्पादित विद्युत खेर जाने अवस्थामा छ अर्कोतर्फ विद्युत प्राधिकरणले अघि बढ़ाइरहेका आयोजनामा भने कुनै समस्या नदेखिएको तर तोकिएको समयभित्रै निर्माण सम्पन्न भएर सञ्चालनमा आएको अपवाद बाहेक भेटिएको छैन प्रसारण आयोजनामा जग्गा मुवावजा राइट अफ वे विवाद र वनसँगको अन्तर निकायगत समन्वयमा देखिने समस्या बाधक रहेको प्राधिकरणका प्रसारण निर्देशनालय प्रमुख दीर्घायु कुमार श्रेष्ठले बताउनुभयो यस्ता समस्याले विद्युत आपूर्तिका साथै सरकारले उत्पादनका लागि लिएको लक्ष्यमा असर सुरु भएको छ सरकारले दुई हजार पचहत्तर वैशाखमा ऊर्जा जलस्रोत तथा सिँचाइ क्षेत्रको वर्तमान अवस्था र भावी मार्गचित्र समेटिएको शोध पत्र जारी जार गर्दै दुई हजार पचहत्तरदेखि पचासीसम्मलाई ऊर्जा दशक घोषणा गरेको छ विद्युत विकास दशकले दस वर्षमा पन्ध्र हजार मेगावट विद्युत उत्पादनको लक्ष्य राखेको छ लक्षित विद्युत उत्पादन खपत गर्न सरकारले तयार पारेको प्रसारण लाइन सम्बन्धी कार्ययोजना भने लागू भएको छैन तिहार लगतै सदनबाट विश्वासको मत लिने तयारीमा रहेका बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे मन्त्रालय भागभण्डामा जुट्नु भएको भाग छ माओवादी केन्द्र नेपाली कङ्ग्रेस र जनता समाजवादी पार्टीको समर्थनमा नेकपा एकीकृत समाजवादीबाट मुख्यमन्त्री बनेका पाण्डेले प्रदेशका मन्त्रालय फुटाएर भागभण्डा मिलाउने प्रयास गरिरहनु भएको छ माओवादी र कङ्ग्रेसले चार चार मन्त्रालय र एक एक राज्य मन्त्री मागेपछि पाण्डे नेतृत्वको सरकार जम्बो मन्त्री परिषद बनाउन बाध्य दे हुने देखिएको छ मुख्यमन्त्री पाण्डेले पनि शपथ ग्रहण लगतै यसतर्फ सङ्केत गरिसक्नु भएको छ उहाँले गठबन्धनमा रहेका दलहरूलाई चित्त बुझाएर मन्त्री परिषद विस्तार गर्ने घोषणा गर्नुभएको छ माओवादी र कङ्ग्रेसमा पनि मन्त्री बन्न सांसदहरूले लबिङ तीव्र पारिरहेका छन् तीनवटै पार्टीले मन्त्रीको नाम उपलब्ध गराउन नसकेपछि पाण्डेको शपथ ग्रहणमा संसदीय दलका उपनेताको नेतृत्वमा सरकारमा जाने निर्णय गरेर दलहरूले पहिलो चरणमा सांसदहरूलाई थामथुम पारेका थिए मुख्यमन्त्री पाण्डेले आठ मन्त्रालय फुटाएर मुख्यमन्त्रीसहित बाह्रवटा बनाउने तयारी गर्नुभएको छ गठबन्धनका एक सांसदका अनुसार सामाजिक विकास मन्त्रालयलाई फुटाएर युवा तथा खेलकुद र महिला बालबालिका तथा ज्येष्ठ नागरिक गरी तिनवटा मन्त्रालय बनाइनेछ भौतिक पूर्वाधार विकास मन्त्रालयलाई फुटाएर ऊर्जा तथा खानेपानी मन्त्रालय बनाउने छलफल बागमती प्रदेशमा भइरहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चलाएका भ्रष्टाचार मुद्दामा स्ट्रिङ अपरेशन मार्फत संकलन गरिएका प्रमाणलाई सर्वोच्च अदालतले अस्वीकार गर्न थालेको छ सा। गत वैशाख आठमा संवैधानिक इजलासले स्ट्रिङ अपरेशन सम्बन्धी कानूनलाई अवैध ठहर गर्दै बदर गरिदिए यता सर्वोच्च अदालतले त्यसरी संकलित प्रमाणलाई अस्वीकार गर्दै घुस मुद्दामा सफाइ दिएको हो घुस रकम बरामदका नाममा अख्तियारले गर्ने स्ट्रिङ अपरेसन नेपालको संविधान र भ्रष्टाचार निवारण ऐनका प्रावधानसँग बाजिएको भन्दै संवैधानिक इजलास स्ट्रिङ सम्बन्धी कानुनी व्यवस्थालाई बदर गरिदिएको थियो त्यसअघि नै अख्तियारले स्ट्रिङ अपरेसन गरी विशेष अदालतमा मुद्दा चलाएको र विशेषले गरेको फैसला विरुद्ध पुनरावेदन गरिएका मुद्दाहरूमा अहिले सर्वोच्चले फैसला गरिरहेको छ वैशाख आठ यता सर्वोच्चले अख्तियारले स्ट्रिङ अपरेसन गरी, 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 गरी चलाएका करिब दुई दर्जन घुस मुद्दाको फैसला गरिसकेको छ ती मध्ये सबै जसोमा सर्वोच्चले अभियोग लगाइएका व्यक्तिलाई सफाई दिएको छ ती फैसलामा सर्वोच्चको न्यायिक दृष्टिकोण विश्लेषण गर्दा संवैधानिक आयोग जस्ता

खेलाडीहरूको तलब र सुविधाका बारेमा बहस हुन थालेको निकै लामो समय भइसक्यो तर खेलाडीलाई तलब कसले दिने खेलसँगले कि उनीहरूलाई आबद्ध गराउने क्लबहरूले भन्नेमा अझै दुविधा छ फुटबल क्रिकेट र पछिल्लो समय भलिबल भाल खेल्नेहरूलाई क्लबले विभिन्न सुविधासहित पारिश्रमिकको व्यवस्था गर्ने गरेका छन् त्यसबाहेक अन्य खेलमा लाग्नेहरू विभागीय टोलीमा आबद्ध भए उतैबाट तलब पाउँछन् संसारमा कुनै पनि खेल खेलसङ्घले खेलाडीको पारिश्रमिक तोक्दैन बरु खेलाडीका लागि धेरैभन्दा धेरै खेल्ने वातावरण मिलाउँछन् नेपालमा छिरिएको खेलाडीको तलब वृद्धिको बहस टाउको दुखेको औषधि नाइटोमा लाए जस्तै भएको छ खेलाड़ीका लागि तलब तोक्ने राष्ट्र विरलै होला खेलाड़ीलाई आबद्ध गरे बापत व्यावसायिक क्लबहरूले पारिश्रमिक दिन्छन् राष्ट्रिय टोलीले उपाधि जिते पारितोषिक र म्याच मनीमा खेलाड़ीको हक नै लाग्छ केही खेल बाहेक अन्य व्यावसायिकताको खुड्किलो समेत उक्लिन नसकेको नेपालमा खेलाड़ीलाई दिइएको तलब कम भन्ने बहस उचित नभएको तर्क खेल वृत्तमै उठेको छ राष्ट्रिय फुटबल टीमका उपकप्तान सुजल श्रेष्ठ पनि यस विषयमा सहमत छन् राष्ट्रिय खेलाड़ीको तलब कम भयो भन्नुभन्दा पनि बढी भन्दा बढी क्लबको फुटबल प्रतियोगिता आयोजना हुनुपर्ने उनको धारणा छ संसारमा जहाँ पनि एउटा स्यालेरी चाहिँ नेसनल टिमको चाहिँ धेरै हुँदैन क्या हामीले पैसा पाउने भनेको क्लबबाटै हो होइन अब क्लब फुटबल चाहिँ अलिक धेरै भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ भन्दा अब मेन चाहिँ सरकारले गर्नुपर्ने हो होइन सरकारले केही पनि गरेको छैन एउटा फुटबललाई एउटा स्पोर्ट्स कुनै पनि गरेको छैन त्यसलाई चाहिँ अलिकति हाम्रो चाहिँ चिन्ता छ क्या प्रतियोगिता नियमित भए राष्ट्रिय टोलीमा नअटाएका अन्य खेलाडीहरूले पनि राम्रै सेवा सुविधा पाउने खेलाडीहरू नै बताउँछन् सबै खेलाडीलाई समेट्ने गरी क्लबहरूले प्रतियोगिताको निरन्तरतामा ध्यान दिनुपर्ने उनीहरू बताउँछन् पदकका आधारमा तेक्वान्डो नेपालका लागि सबैभन्दा फलदायी खेल हो नेपालले ने खेल्ने ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिता क्षेत्रीय स्तरको दक्षिण एसियाली खेलकुद साग महादेशीय खेल एसियन खेलकुद होस् वा विश्वको महाकुम्भ ओलम्पिक यी सबैमा नेपाललाई चिनाउने खेल तेक्वान्डोकै स्थान सबैभन्दा माथि छ तेक्वान्डोकी एसियन च्याम्पियनसिप वा विश्व च्याम्पियनसिपमा पनि नेपाली खेलाडीको प्रदर्शन सन्तोष जनक नै मान्नु पर्दछ विभागीय टोलीमा अटाएका बाहेक अन्य तेक्वान्दो खेलाडीले संघबाट तलब पाउँदैनन् अहिले सरकारले खेलाडीका लागि गरेको व्यवस्था पनि धेरै भएको तेक्वान्डो कीर्तिमानी खेलाडी सङ्गीना वैद्य बताउँछन् ढुकुक भएर खेलेको होइन जीवनयापन गर्न सक्ने सरकारले के गर्दा खेलाडीहरू पलायन हुँदैनन् के गर्दा खेलाडीहरू सुनिश्चित भएर खेल्छन् के गर्दा युवाहरू खेलप्रति आकर्षित हुन्छन् भन्ने कुरामा सरकारले ध्यान दिन जरुरी छ त्यसमा सघाउने काम खेल संघहरूको हो खेल विश्लेषक संजीव मिश्र खेलाडीले पाउने तलब क्लबबाट मात्रै भएको बताउँछन् राष्ट्रिय टिमका फुटबल खेलाडीहरूलाई सम्मान स्वरूप केही रकम दिइने र त्यसलाई तलबको रूपमा लिन उपयुक्त नहुने मिश्र बताउँछन्

सुभाष श्रेष्ठ संेलाडीलाई यहीँ नसक्दा र खेल खेलाडी धेरै प्लान भएको मैले हाम्रै भइरहेको छ खेलाडी हामीले तलब दिन नसक्ने अवस्था छ त्यो राज्यले हेर्नुपर्छ जस्तो लाग्छ मलाई नेपालमा फुटबल र क्रिकेटका खेलाडी बाहेक अन्य राष्ट्रिय खेलका खेलाडीहरूले तलब नपाउने खेल समीक्षक प्रकाश तिमल सिन्हा सुनाउँछन् राष्ट्रिय टिमबाट भन्दा पनि क्लबबाट व्यावसायिक रूपमा खेल्नेहरूले मात्रै तलब र पारिश्रमिक पाउने भन्दै उनी खेलाडीलाई तलब भन्दा पनि खेलको व्यावसायिकतामा खेल बढी जोड दिन्छन् खेलको व्यावसायिक रूपान्तरणले नेपालमा अहिले देखिएको समस्या समाधान हुने उनको तर्क छ भने ै त्यस्तो हो र हामीका पनि स्थिति त्यही नै छ तर पारिश्रमिक भनेको चाहिँ नेसनल टिममा पुगेको मात्रै पारिश्रमिकको कुरा हुने अरू त्यही खेलेर बाँच्नेहरूको लागि के त फेरि भन्ने प्रश्न पनि सँगसँगै जन्डेर आउँछ हामीले हेर्दाखेरि चाहिँ राष्ट्रिय टोलीको विषयलाई मात्रै मुद्दा बनाएको हुन्छौँ तर राष्ट्रिय टोलीमा त सबै खेलाडी त पुग्न सक्दैन तर उसले पनि खेललाई नै आफ्नो सबै जीवन बनाइरहेको हुन्छ एउटा खेलमा लागेर सबैका विषयमा सोच्नुपर्छ पारिश्रमिक भन्ने बित्तिकै राष्ट्रिय टिममा पुगिसकेकाहरूको मात्रै पहुँच हुने स्थिति छ अन्यको हकमा के गर्ने भन्ने बारे सरकारवाला निकायमै छ जसरी सबै खेलहरू उत्तिकै लोकप्रिय हुँदैनन् उसै गरी सबै खेलाडीहरू पनि व्यावसायिक रूपमा उत्तिकै सफल हुँदैनन् खेलकुदमा प्रतिस्पर्धाको महत्व जति छ खेलाड़ीले पाउने सुविधामा पनि उनीहरूले स्पर्धामा आफूलाई उभ्याउने स्थानको त्यति नै महत्व छ आफू महँगो रकममा अनुबन्ध हुँदा आफ्ना सहकर्मीलाई पनि उत्तिकै रकममा अनुबन्ध गराउ भनेर अन्य क्लबलाई भन्न नसके जस्तै हो खेल संघबाट तलब माग्ने खेलाडीको रेडियो मनोदशान्तिपुर श्रेष्ठ Antipur Savista. कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडले नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका थुनामा रहेका नेता कार्यकर्ता रिहाई र मुद्दा फिर्ता कानुनी प्रक्रियाबाटै हुनुपर्ने बताउनु भएको छ जनसमूहसँग अघिल्लो सरकारले गरेको तिन मुदी सहमति कानुन गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै उहाँले सहमतिका विषयमा कानुनी प्रक्रियाबाट समाधान खोज्नुपर्ने बताउनु भएको हो गृह मन्त्रालयमा सञ्चारकर्मीसँग हिजो गृहमन्त्री खाँडले सरकार मुलुकमा शान्ति र स्थायित्व होस् भन्ने पक्षमा रहेको बताउनुभयो विश्वकै अग्लो स्थानमा उत्पादन हुने जुम्ली मार्सी धान घर भित्राउने बेलामा पानी परेपछि सबै धान बाढीले बगाएको छ का कारण जिल्लाको तिला र तातोपानी गाउँपालिकाका केही खेत बगरमा परिणत भएको छ भने किसानलाई मार्सी धानको बिउ जोगाउन समेत मुस्किल परेको छ जुम्लामा यस वर्ष दुई हजार नौ सय हेक्टरमा खेती गरिएकोमा झन्डै दुई हजार हेक्टरमा लगाइएको धानमा क्षति पुगेको कृषि विकास कार्यालयले जनाएको छ तिला र तातोपानीमा मात्रै अठार हेक्टर खेत डुबानमा परेको जिल्ला कृषि विकास प्रमुख बाल बालकराम देवकोटाले बताउनुभयो भयो धानमा मात्रै करिब सात करोड रुपैयाँको क्षति पुगेको देवकोटाको अनुमान छ गत वर्ष जिल्लाबाट छ करोड रुपैयाँको मार्सी धान बाहिरिएको कार्यालयको तथ्याङ्क छ कान्तिपुर डायरीमा पुनः ब्रेकको पालोमा ऋण लिन पाउने व्यवस्था छ तर ब्याङ्क तथा वित्तीय संस्थाले आशासित रूपमा यस्तो ऋण ल्याउन सकेका छैनन् सो व्यवस्था कार्यान्वयनमा आएको चार वर्षसम्म करिब एकतिस करोड तेत्तिस लाख अमेरिकी डलर र एक करोड दस लाख जापानी ऐन ल्याउन ब्याङ्क तथा वित्तीय संस्थाले राष्ट्र ब्याङ्कबाट अनुमति लिएका छन् अनुमति लिएका मध्ये अस्सी प्रतिशत हाराहारीमा मात्रै ऋण आएको र बाँकी प्रक्रियामा रहेको राष्ट्र ब्याङ्कले जनाएको छ बजारमा लगानी योग्य रकम अभाव भएपछि स्रोत व्यवस्थापनको विकल्पमा राष्ट्र ब्याङ्कले दुई चैतमा ब्याङ्क तथा वित्तीय संस्थालाई विदेशबाट परिवर्तीय विदेशी मुद्रामा ऋण ल्याउन पाउने व्यवस्था गरेको थियो अब अन्तर्राष्ट्रिय प्रसङ्ग इटालीको रोममा भएको जी ट्वेन्टी सम्मेलनमा विश्वका विश आर्थिक शक्ति राष्ट्रहरूको सङ्गठनले ठुला व्यापार कम्पनीहरूको नाफामा कम्तीमा पन्ध्र प्रतिशत कर लगाउने सहमति गरेका छन् बहुराष्ट्रिय कम्पनीहरूले नाफालाई न्यून करको दायरामा ल्याउने प्रयास गरिरहेका समय जी ट्वेन्टी सम्मेलनमा यस्तो सहमति भएको हो कर सम्बन्धी नयाँ सम्झौता सन् दुई हजार तेइसदेखि लागू हुनेछ नयाँ निर्णयले साना तथा मध्यम व्यापार कम्पनी तथा कामदारहरू लाभान्वित हुने बिबिसीले खेल अब खेल प्रसङ्ग आइसिसी टी ट्वेन्टी विश्वकप क्रिकेटमा इङ्ल्यान्डले लगातार तेस्रो जित निकालेको छ दुबईमा गइरहेथी अस्ट्रेलियालाई आठ विकेटले हराउँदै इङ्ल्यान्डले तेस्रो जित निकालेको हो अस्ट्रेलियाले दिएको एक सय छब्बिस रनको लक्ष्य इङ्गल्यान्डले एघार ओभर चार बलमा दुई विकेट गुमाएर पुरा गरी इङ्ल्यान्डको जितमा जोस बटलरले अब जित एकहत्तर रनको अर्ध शिय इनिङ्स खेले जासन रोयलले बाइस रन जोड्दा डाभिड मालन आठ रनमा आउट भए जोनी जोनीटोले सोह्र रन सोह्र रन लिए जोनी बेस्टो सोह्र रनमा अब जितेर अस्ट्रेलियाका एडम जाम्पा र स्टन अगरले एक एक विकेट लिए यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले बिस ओभरमा अल आउट हुँदै एक से रन जोडेको थियो अस्ट्रेलियाका लागि कप्तान नारायण फिन्सले चौवालिस रन जोडे स्टन अगरले बिस रन जोड्दा म्याथ्यु वेडले अठार रन जोडेका थिए मिचेल मार्स तेह्र पार्ट कोमिन्स बाह्र ग्लेन म्याक्सवेल छ र डेभिड वार्नर एक रनमा आउट भएका थिए अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ केहीबेर अघि तेह्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज एक्काइस डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ सूर्योदय बिहान छ बजेर चौध मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर बिस मिनटमा हुनेछ हवस् त नेपालसँग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ साथी प्रिन्स र म अनिल विधा माग्छौँ नमस्कार